विपदको बेलामा प्रचार मोह, मन्त्रीको फोटो टाँसेर अक्सिजन सिलिन्डर बाँडियो। सभामुख अग्निप्रसाद सापकोटाले पूर्व सभामुखसँग परामर्श गर्दै बालाटारको ब्रिफिङ, सबै एमालेसँगै रहने सम्भावना रहेन। कीर्तिमानी आरोही कामिरिता शेर्पा काठमाडौँ फर्किए। भारतमा दैनिक कोरोना संक्रमितको संख्या 1,96,000मा झर्यो। भारतमा पछिल्लो 24 घण्टामा कोरोना संक्रमणका कारण 3,511 जनाको मृत्यु। त्रिवेणीले भन्यो वैकल्पिक विधिबाट परीक्षाको व्यवस्था मिलाउनु। निषेधाज्ञालाई पालना नगर्नेलाई 1 वर्ष कैद र 5 लाखसम्म जरिवाना हुने। किन विशेष छ बुधबारको चन्द्रग्रहण, यसबारे पूरै जानकारी। उपत्यकाका सिडीहरूको बैठक बस्दै निषेधाज्ञामा कडाई गर्ने तयारी। यस चक्रवात अपडेट आज बेलुकासम्म धेरै शक्तिशाली हुने, सतर्क रहन सबैमा सुझाव। सीसीएमसीको प्रमुखमा बालानन्द शर्मा नियुक्त भए। संसद विघटन विरुद्ध 146 सांसदले दिएको रिटमा के छ त, यसबारे पूरै जानकारी। कोरोना खोपबारे राजदूत युवराज खतिवडा र अमेरिकी अधिकारी बीच कुराकानी भयो। बैंकका सीमित शाखा मात्र खोल्न राष्ट्र बैंकको निर्देशन। बैंक बन्द सम्बन्धी ठूलो खबर आयो। कोरोना खोप लगाउने डरले गाउँलेहरूले नदीमा हामफाले। एसई र कक्षा 12 को परीक्षा मोडालिटी प्रतिवेदन 2 दिनभित्र बुझाउने। अमेरिकी र बेलायतबाट 1 करोड डोज कोरोना खोप ल्याउने गृह कार्य हुँदै। वर्तमान अवस्थाबारे सभामुख सापकोटाले पूर्व सभामुखसँग छलफल गर्दै केपी ओलीले एमाले तहस गर्ने अभियान पूरा गरे भन्दै माधव नेपालको भनाई। नागरिकताका विषयमा भीम रावलले फैलाएको अफवाह के थियो त, यसबारे पूरै जानकारी। निषेधाज्ञा, यातायात र एयरपोर्ट सम्बन्धी ठूलो खबर आयो। यसबारे महत्त्वपूर्ण जानकारी पनि आजकै भिडियोमा। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। दैनिकी जस्तै तपाईहरुमाझ देश तथा विदेशका केही महत्त्वपूर्ण अनि मुख्य समाचारहरू लिएर तपाईहरुमाझ उपस्थित भइसकेका छौं। हाम्रो मेहनतको लागि तपाईहरुले यो भिडियोलाई एउटा सानो लाइक गरी सक्दो शेयर गर्न भने नबिर्सिनु होला। त्यसैगरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नु होला। साथै छेउमा रहेको बेल घण्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनु होला। आउनुस् आजको पहिलो समाचारतर्फ लागौं। दर्शकवृन्द, निषेधाज्ञाको पालना नगर्नेलाई 1 वर्षसम्मको कैद, 5 लाखसम्म जरिवाना वा दुवै सजाय हुन सक्ने भएको छ। काठमाडौँ जिल्ला प्रशासन कार्यालयले सूचना जारी गर्दै कोभिड-19 संकट व्यवस्थापन अध्यादेशको पालना नगर्नेलाई उक्त सजाय हुन सक्ने बताएको छ। प्रशासनले जारी गरेको सूचनाको अध्यादेश बमोजिम मापदण्ड पालना गर्नुपर्ने वा पालना नगरेमा 6 महिनासम्म कैद वा 3 लाख रुपियाँसम्म जरिवाना हुन सक्ने वा दुवै सजाय हुन सक्ने समेत जनाइएको छ। यसैगरी अध्यादेश बमोजिम अध्यादेश पालना गर्नुपर्ने र नगरेमा 1 लाख रुपियाँ र कुनै संस्थाले उल्लङ्घन गरेमा 5 लाख रुपियाँसम्म प्रमुख जिल्ला अधिकारीबाट तत्काल जरिवाना हुन सक्नेछ। मास्क नलगाई सार्वजनिक स्थानमा आवजात गरेमा पटकै पछि 100 रुपियाँ, बिना काम बाहिर निस्के पटकै पछि 200 रुपियाँ जरिवाना हुने बताइएको छ। अत्यावश्यक बाहेकका सवारी साधन चलाएमा 2 पाङ्ग्रे सवारी साधन भए पटकै पछि 2000 रुपियाँ, अन्य सवारी साधन भए पटकै पछि 5000 रुपियाँ जरिवाना हुने प्रशासनले जनाएको छ। यसैगरी त्यस्ता सवारी साधनलाई सुरक्षाकर्मीले होल्ड गर्न सक्नेछन् भने अध्यादेशको उल्लङ्घन गर्ने व्यक्ति वा संस्थालाई सजायको अतिरिक्त प्रमुख जिल्ला अधिकारीले 6 महिनासम्म बन्द गर्ने आदेश दिन सक्ने जारी सूचनामा उल्लेख गरिएको छ। विशेष गरी निषेधाज्ञा उल्लङ्घन गर्नेलाई 1 वर्ष कैद वा 5 लाखसम्म जरिवाना हुन सक्ने बताइएको छ। आउनु खबरको समाचारतर्फ लागौं। दर्शकवृन्द, मे 26 यानि कि बुधबार चन्द्रग्रहण लाग्दैछ। यो पटकको चन्द्रग्रहण निकै महत्त्वपूर्ण र विशेष रहेको छ, किनकि यो चन्द्रग्रहणका क्रममा विश्वका विभिन्न भागबाट रातो चन्द्रमा देखिनेछ। रातो देखिने चन्द्रमालाई सुपर ब्लड मुन भनिन्छ। यस विषयमा जानकारी दिँदै अमेरिकी अन्तरिक्ष एजेन्सी नासाले भनेको छ 26 मेमा चन्द्रमाको पुरै भाग पृथ्वीको छायामा पर्नेछ। अनि जुन बेलामा चन्द्रमामा पृथ्वीको छाया परिसकेको हुँदैन त्यस बेलामा चन्द्रमामा पनि पहिले भन्दा ठूलो तथा चम्किलो देखिनेछ। बुधबारको सुपर मुन वर्ष सन् 2021 को दोस्रो सुपर मुन हो। यसअघि गत अप्रिल 26 मा पहिलो सुपर मुन देखिएको थियो भने हुन त यो पटकको चन्द्रग्रहण नेपालबाट पनि देखिन पाइने छैन, किनकि आकाशमा चन्द्रोदय हुनु अगाडि नै चन्द्रग्रहणको अवधि सकिनेछ। तथापि उत्तर अमेरिका, पश्चिमी र दक्षिण अमेरिकी र पूर्वी एसियाली मुलुकहरूमा खग्रास चन्द्रग्रहण देखिनेछ। त्यस क्रममा 14 देखि 15 मिनेटसम्म रातो चन्द्रमा देखा पर्ने बताइएको छ। आउनु खबरको समाचारतर्फ लागौं। दर्शकवृन्द, पूर्वी मध्य बंगालको खाडीमा रहेको शक्तिशाली चक्रवात यस उत्तर पश्चिममा सर्ने क्रममा आज बेलुकासम्म धेरै शक्तिशाली हुने देखिएको हाम्रा मौसमविदले बताएका छन्, जसको असर नेपालमा पनि बिहानदेखि सुरु भइसकेकाले सजगता अपनाउन देशका बासिन्दालाई मौसमविदले आग्रह गरेका छन्। मौसम पूर्वानुमान महाशाखाका मौसमविद समेत श्रेष्ठका अनुसार यसको प्रभावले अहिलेसम्म पूर्वी र मध्य तराईमा धेरै जिल्लामा वर्षा समेत भइरहेको बताइएको छ। विशेष गरी यस चक्रवात आज बेलुकासम्म धेरै शक्तिशाली हुने भएको छ भने सतर्क रहन सबैमा सुझाव समेत दिएको छ। आउनु खबरको समाचारतर्फ लागौं। दर्शकवृन्द, सीमित कर्मचारी राखेर सेवा प्रवाह गर्दै आएका बैंक तथा वित्तीय संस्थाका सीमित शाखा मात्र सञ्चालन हुने बताइएको छ। नेपाल राष्ट्र बैंकले एक सूचना जारी गर्दै सीमित शाखा मात्र आलोपालो सञ्चालन गर्न निर्देशन दिएको हो। कोभिड-19 को संक्रमण जोखिमलाई ध्यानमा राख्दै लगाइएको निषेधाज्ञाको समयमा थप जोखिम भएको र भिडभाड कम नभएको जस्ता गुनासोपछि राष्ट्र बैंकले इजाजत प्राप्त क, ख, ग र घ वर्गका बैंक तथा वित्तीय संस्थालाई सीमित शाखाबाट आलोपालो सेवा सञ्चालन गर्न निर्देशन दिएको हो। सूचना अनुसार काठमाडौँ उपत्यकाका 3 जिल्लामा लगाइएको निषेधाज्ञाको समयमा वाणिज्य बैंकले काठमाडौँमा 3, विकास बैंकले 2 र फाइनान्सले एउटा मात्र शाखा खोलेर सेवा दिनुपर्ने जनाएको छ। ललितपुरमा वाणिज्य बैंकले 2, भक्तपुरमा 1 तथा विकास बैंकहरू र फाइनान्स कम्पनीले ललितपुर र भक्तपुरमा 1-1 शाखा खोलेर सेवा प्रवाह गर्न पाउने राष्ट्र बैंकले जनाएको छ। अत्यावश्यक सेवाका लागि बन्द रहेको शाखाको सम्पर्क व्यक्तिको
नम्बर र सेवा प्राप्त गर्न सक्ने वैकल्पिक शाखा र शाखा खुला रहने समयको जानकारी समेटिएको सूचना बैंकले वेबसाइटमा दैनिक प्रकाशन गर्नुपर्ने समेत बताइएको छ। विशेष गरी अत्यावश्यक कामका लागि मात्र बैंकमा जान पाइने बताइएको छ भने बैंकका सीमित शाखाहरू मात्र खोल्न राष्ट्र बैंकले निर्देशन दिएको छ। आउनु सबरको समाचारतर्फ लागौं। दर्शकवृन्द, शिक्षा विभागका महानिर्देशक वैकुण्ठ प्रसाद अर्यालको अध्यक्षमा गठित कार्यदलले 2 दिनभित्रमा एसई र कक्षा 12 को परीक्षा मोडालिटी प्रतिवेदन राष्ट्रिय परीक्षा बोर्डलाई बुझाउने भएको छ। प्रतिवेदन अन्तिम चरणमा पुगेको बताउँदै विभागका महानिर्देशक अर्यालले 2 दिनभित्रमा प्रतिवेदन बुझाउने जानकारी दिनुभएको छ। अहिले रिपोर्ट बुझाउन भइएको छैन। उनले भने 2 दिनभित्रमा बोर्डलाई बुझाउँछौं। उनले बोर्डमा प्रतिवेदन बुझाएपछि मात्र के कस्तो मोडालिटी लिएको छ भन्ने सार्वजनिक गरिने बताएका छन्। मोडालिटी बारे अहिले नै नभनौं, बोर्डमा बुझाएपछि मात्र सार्वजनिक हुन्छ भन्दै अर्यालले भनेका छन् भने बोर्डले कोरोना संक्रमण दर बढ्दै गएपछि वैशाख 27 गते एसई र कक्षा 12 को परीक्षा स्थगित गरेको थियो। सोही दिन कार्यदलले 15 दिनभित्र परीक्षा मोडल तयार पारेर बोर्डमा प्रतिवेदन बुझाउनु पर्ने निर्णय पनि भएको थियो। यही जेठ 13 गतेबाट एसई र जेठ 26 गते कक्षा 12 को परीक्षा सञ्चालन गर्ने गरी बोर्डले तालिका सार्वजनिक गरेको थियो। तर कोरोनाका कारण परीक्षा भने हुन सकेको थिएन। विशेष गरी एसई र कक्षा 12 को परीक्षा मोडालिटी प्रतिवेदन 2 दिनभित्र बुझाइने भएको छ। आउनु सबरको समाचारतर्फ लागौं। दर्शकवृन्द, कोभिड रोकथाम नियन्त्रण र उपचारका लागि प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको निरन्तर क्रियाशीलतासँगै विभिन्न देशबाट सहयोग आउने क्रम बढेको छ। मुख्य सचिव शंकरदास बैरागीको सक्रियता सरकारको प्रशासकीय निकायले कोभिड नियन्त्रणमा प्रभावकारी भूमिका खेलिरहेको प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले जनाएको छ। सोही अनुसार सरकारले अमेरिका र बेलायतबाट 1 करोड डोज भ्याक्सिन ल्याउने गृह कार्य अघि बढाएको हो। मुख्य सचिव बैरागीको निर्देशन अनुसार कार्यालयले अन्य मन्त्रालयसँग नियमित समन्वय गर्दै कोभिड रोकथाम नियन्त्रण र उपचारलाई प्रभावकारी बनाउन आवश्यक रणनीति अख्तियार गरी नीतिगत सुधारमा समेत जोड दिँदै आएको प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका प्रवक्ता किरण राज शर्माले जानकारी दिनुभएको छ। सोही अनुसार परराष्ट्र मन्त्रालयले अमेरिकाबाट 50 लाख डोज जोन्सन एन्ड जोन्सन भ्याक्सिन खरिद गर्न अमेरिकी सरकारलाई पत्राचार गरेको छ भने यस सम्बन्धमा सम्बन्धित देशको दूतावास मार्फत समन्वय भइरहेको छ। यसैगरी बेलायत सरकारसँग पनि 50 लाख परिणामकै खोप ल्याउन समेत पहल भइरहेको प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले जनाएको छ। त्यसैगरी अमेरिकाबाट कोरोना खोप ल्याउने सम्बन्धमा अमेरिकाका लागि नेपाली राजदूत डाक्टर युवराज खतिवटा र अमेरिकी विदेश मन्त्रालयको उपसहायक मन्त्री राउरा स्टोन बीच कुराकानी समेत भएको छ। आउनु सबरको समाचारतर्फ लागौं। दर्शकवृन्द, पूर्व मन्त्री भीम रावलले सोमबार साँझ वीरगञ्जमा नागरिकता लिनेको भिड लागेको र त्यसमा भारतबाट आउनेको संख्या ठूलो रहेको समाचार आयो भन्दै ट्विटरमा लेखेका थिए। पर्सामा वैशाख 16 गतेदेखि निषेधाज्ञा रहेको प्रशासन कार्यालयबाट दिइने अत्यावश्यक बाहेकका सेवा पनि बन्द रहेको अवस्थामा पूर्व गृह मन्त्री समेत रहेका रावलको टिप्पणीले धेरै मानिस अचम्ममा समेत परेका थिए। सरकारले नेपाल नागरिकता पहिलो संशोधन अध्यादेश 2078 जारी गरेको भोलिपल्ट ट्विट गरेका कारण रावलको टिप्पणी गरेको सोही विधेयकतिर लक्षित भएको थियो। रावलले मंगलबार बिहान आफ्नो उक्त विवादास्पद ट्विट हटाएका छन् भने तर उक्त विषयको तरंग उनले ट्विट डिलिट गरे पनि कायमै रहेको छ। उनले उक्त ट्विट डिलिट गर्दै अर्को ट्विट गरेका छन्। त्यसमा पनि आफूले अघिल्लो ट्विटमा त्यस्तै लेख्नुको कुनै गलत कुरा होइन भन्दै बचाउ समेत गरेका छन्। उनले लेखेका छन्, मैले वीरगञ्जमा नागरिकता लिनेको भिड देखियो भन्ने समाचार आयो। सरकारले जनतालाई जवाब दियोस् भन्ने सोधेको कुनै गलत कुरा होइन। सरकारले प्रश्न पारे भइहाल्यो। तर उक्त समाचार पुरानो भनी ध्यान आकर्षित गराउनु हुने सबैलाई धन्यवाद दिँदै मेरो ट्विट हटाउने जानकारी गराउँछु भन्दै उनले बताएका छन्। एकातिर भीम रावलले यस्तो बताइरहेको बेलामा अर्कोतिर पूर्व प्रधानमन्त्री माधव नेपालले आफूसहित 11 नेतालाई एमालेबाट निष्कासन गर्ने निर्णय अर्थहीन भएको टिप्पणी समेत गरेका छन्। अध्यक्ष केपी शर्मा ओलीले आफूहरूमाथि निष्कासन गरेर एमालेलाई तहस-नहस गर्ने अभियान पूरा गरेको समेत उनले बताएका हुन्। आउनु सबरको समाचारतर्फ लागौं। दर्शकवृन्द, कोभिड-19 संकट व्यवस्थापन केन्द्र सीसीएमसी को प्रमुखमा नेपाली सेनाका पूर्व रथी बालानन्द शर्मा नियुक्त भएका छन्। सोमबार साँझ बसेको मन्त्री परिषद बैठकले शर्मालाई सीसीएमसी को प्रमुखमा नियुक्त गरेको स्रोतले पुष्टि गरेको छ। पूर्व रथी शर्माले नेपाली सेना र माओवादी सेनाको समायोजन गर्न भनेको विशेष समितिको संयोजक भएर पनि काम गरेका थिए। अब उनले कोरोना संक्रमणको नियन्त्रणको योजना बनाउने र सरकारबाट अनुमोदन भएका योजनाहरूलाई कार्यान्वयन गर्ने जिम्मेवारी पनि पाएका छन्। शर्माले सीसीएमसी को प्रमुखका साथै प्रधानमन्त्रीको नेतृत्व, निर्देशक समितिको सदस्य सचिवको जिम्मेवारी पनि सम्हाल्नु पर्नेछ भने निर्देशक समितिको सदस्य सचिव सीसीएमसी को प्रमुख हुने व्यवस्था समेत रहेको छ। यसअघि निर्देशक समितिको प्रमुखमा उप प्रधानमन्त्री ईश्वर पोखरेल रहेका थिए भने हालै पोखरेललाई सो जिम्मेवारीबाट अलग गरेर प्रधानमन्त्री केपी शर्मा ओली आफैले निर्देशक समितिको नेतृत्व गर्दै आएका थिए। विशेष गरी एमसीसी को प्रमुखमा बालानन्द शर्मा नियुक्त भएका छन्। आउनु सबरको समाचारतर्फ लागौं। दर्शकवृन्द, भारतमा पछिल्लो 24 घण्टामा कोरोना भाइरस कोभिड-19 का 1,96,000 भन्दा धेरै कोरोना संक्रमित थपिएका छन्। भारतको स्वास्थ्य मन्त्रालयका अनुसार भारतमा गत अप्रिल 14 यता पहिलो पटक दैनिक नयाँ संक्रमितको संख्या 2 लाख भन्दा कम झरेको हो। पछिल्लो समय भारतमा कोरोनाको नयाँ संक्रमितको संख्याको निरन्तर कमी देखिएको छ भने यद्यपि अन्य मुलुकको तुलनामा भने भारतमा कोरोना संक्रमण उच्च नै रहेको छ। भारतमा पछिल्लो 24 घण्टामा कोरोना संक्रमणका कारण 3,511 जनाको मृत्यु समेत भएको छ। यससँगै भारतमा कोरोनाबाट संक्रमित हुनेको समग्र संख्या 2 करोड 69 लाख नागेको छ भने कोरोनाबाट मृत्यु हुनेको संख्या 3,07,231 पुगेको छ। भारतमा कोरोनाका सक्रिय संक्रमितको संख्या भने 25,86,000 मा झरेको छ। आउनु सबरको समाचारतर्फ लागौं। दर्शक
दर्शकवृन्द, प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटाले संसद विघटनको अवस्थाको बारेमा छलफल गर्न पूर्व सभामुखहरूसँग परामर्श गर्ने भएका छन्। मंगलबार दिउँसो यानि कि आज 1 बजे संसद भवन नयाँ बानेश्वरमा बैठक बोलाइएको थियो भने बैठकमा पूर्व सभामुख पछिल्लो राजनैतिक घटनाक्रमबारे छलफल गर्न लागेको सभामुखका प्रेस सल्लाहकार श्रीधर न्युपानेले जानकारी दिनुभएको छ। गत शुक्रबार राति राष्ट्रपति विद्यादेवी भण्डारीले सरकारको सिफारिसमा प्रतिनिधि सभा भङ्ग गरेर मध्यावधि चुनावको मिति घोषणा गरेपछि सभामुख सापकोटाले शीर्ष नेताहरू एवं संविधानविदहरूसँग परामर्श गरी यो कदमको विरोध समेत गरेका थिए। संसद विघटनको विरोध गर्दै 146 सांसदले सोमबार सर्वोच्च अदालतमा मुद्दा दायर समेत गरिसकेका छन्। विशेष गरी सभामुख सापकोटाले पूर्व सभामुखसँग परामर्श गर्ने भएका छन्। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकवृन्द, नीला रङका अक्सिजन सिलिन्डरमा वनमन्त्री प्रेम बहादुर आलेको फोटो टाँसेको तस्बिर अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। सोमबार हेलिकप्टर मार्फत गृह जिल्ला डोटी पुगेर मन्त्री आलेले जिल्ला अस्पताललाई हस्तान्तरण गरेका अक्सिजन सिलिन्डरमा नेपाल सरकारका वन तथा वातावरण मन्त्री प्रेम बहादुर आलेजीको व्यक्तिगत सहयोगबाट प्राप्त स्वास्थ्य सामग्री लेखिएको स्टिकर टाँसिएको छ। त्यो तस्बिर तपाईहरुले स्क्रिनमा पनि देखिरहनु भएको छ। मन्त्री आलेले डोटी जिल्लाका अस्पताल र धनगढीको सेती प्रादेशिक अस्पतालमा पुगेर ती स्वास्थ्य सामग्री उपलब्ध गराएका छन्। जिल्ला अस्पताल डोटीका सूचना अधिकारी अमर भाटका अनुसार मन्त्री आलेले 30 वटा अक्सिजन सिलिन्डर, 10 लिटर सेनिटाइजर, 12 वटा जनरल बेड, 30,000 सर्जिकल मास्क र एन्टिजेन किट उपलब्ध गराएका छन्। विपदको बेलामा पनि स्वास्थ्य सामग्रीलाई प्रचार सामग्री जसरी प्रयोग गरेको भन्दै मन्त्री आलेको आलोचना भइरहेको छ भने कतिपयले चिनिया अनुदानका अक्सिजन सिलिन्डरमा व्यक्तिगत सहयोग भनेर प्रचार गरेको आरोप समेत लगाएका छन्। विशेष गरी विपदको बेलामा प्रचारको मोह समेत भएको छ भने मन्त्रीको फोटो टाँसेर सिलिन्डर बाँडिएको छ। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकवृन्द, आज काठमाडौँ उपत्यकाका 3 जिल्लाका प्रमुख जिल्ला अधिकारीको बैठक बस्दैछ। पूर्व निर्धारित निषेधाज्ञाको समय सकिन 2 दिन बाँकी हुँदा निषेधाज्ञा थप गर्ने विषयमा छलफल गर्न बैठक बस्ने तयारी गरिएको काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले जानकारी दिनुभएको छ। अब थप गरिने निषेधाज्ञामा सरकारले जारी गरेको कोभिड-19 संकट अध्यादेशमा गरिएका व्यवस्थालाई प्रभावकारी रूपमा कार्यान्वयन गर्ने विषयमा समेत मंगलबारको बैठकमा निर्णय हुन सक्ने बताइएको छ। नयाँ अध्यादेशमा उल्लेखित व्यवस्थालाई प्रभावकारी कार्यान्वयन गर्दा एक सातामा महामारीको चेन ब्रेक हुन सक्ने आकलन समेत प्रज्ञहरूको रहेको छ। अबको एक सातामा प्रभावकारी रूपमा निषेधाज्ञा गर्दा कोरोनाको चेन ब्रेक हुन्छ कि भन्ने लागेको छ। पराजुलीले भनेका छन्, अबको निषेधाज्ञामा नयाँ अध्यादेश उल्लेखित व्यवस्थालाई कसरी प्रभावकारी कार्यान्वयन गर्ने भन्ने विषयमा मंगलबारको बैठकमा छलफल हुनेछ भन्दै बताइएको छ। विशेष गरी काठमाडौँ उपत्यकाका सिडीहरूको बैठक बस्ने भएको छ भने निषेधाज्ञामा थप कडाई गर्ने तयारी समेत गरिएको छ। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकवृन्द, एकातिर कोरोना भाइरस महामारीका कारण आक्रान्त बनिरहेको विश्व समुदाय खोप प्राप्त गर्नका लागि व्यग्र बनिरहेको छ। अर्कोतिर खोपले गर्ने साइड इफेक्टको हल्लाका कारण कतिपय मानिसहरू खोप लगाउन डराइरहेको अवस्था पनि छ। मानिसहरू कोरोना भाइरस भन्दा पनि कोरोना भाइरस विरुद्धको खोपसँग कति धेरै डराउँदा रहेछन् भन्ने अनौठो उदाहरण भारतको उत्तर प्रदेशमा देखिएको छ। भारतको उत्तर प्रदेश स्थित बाराबंकी जिल्लामा कोरोनाको खोप लगाउनु पर्ने भन्ने डरले गाउँको नजिकैको सरयू नदीमा हाम फालेका छन्। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकवृन्द, तपाईहरुमा यातायात र एयरपोर्ट सम्बन्धी पनि केही जानकारी दिन चाहे। अहिले यातायात देशभर ठप्प नै पारिएको छ। कुनै कुनै जिल्लामा भने सवारीमा जोरबुजोर प्रणाली लागू गरी सवारी चल्न दिएको छ भने धेरैजसो जिल्लाहरूमा भने सवारी ठप्प नै पारिएको छ। नेपाल सरकारले देशभर सवारीमा जोरबुजोर प्रणाली लागू गर्ने सम्बन्धी कुनै पनि नियम बनाएको छैन र यसबारेमा थप केही जानकारी आयो भने तपाईहरुमा पक्कै पनि लिएर आउने नै छौं। त्यसैगरी अब बाँकी रह्यो एयरपोर्ट सम्बन्धी। दर्शकवृन्द, नेपाल सरकारले एयरपोर्ट पनि अहिले ठप्प पारेको छ। भारतबाट हप्तामा 2 वटा उडान हुने बताइएको छ भने नेपालबाट स्वास्थ्य सामग्रीको लागि मात्रै अहिले उडान हुने गरेका छन्। नेपाल सरकारले उडान खुल्ने सम्बन्धी पनि केही नियम बनायो भने तपाईहरुमा पक्कै पनि लिएर आउने नै छौं। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकवृन्द, विघटित प्रतिनिधि सभाका सांसदहरू सोमबार सर्वोच्च अदालत पुगी शुक्रबार मध्यरातमा भएको विघटन विरुद्ध रिट दायर गरेका थिए। अदालतको कर्मचारीले पनि सांसदहरूलाई लाइन लगाएर सांसदहरूले रिटमा हस्ताक्षर गरेका थिए भने 139 सांसद आफै उपस्थित भएका थिए भने 7 जनाले वारेस मार्फत रिटमा हस्ताक्षर गरेका थिए। आखिर उनीहरूले हस्ताक्षर गरेको रिटमा के लेखिएको थियो त? आउनुस् तपाईहरुलाई यसबारेमा पनि केही जानकारी दिउँ। दर्शकवृन्द, दाबी पुग्दैन भन्ने अधिकार राष्ट्रपतिलाई छैन भन्दै पहिलो नम्बरमा लेखिएको छ। त्यसैगरी संसदको दोहोरो समर्थन भन्न मिल्दैन भन्दै दोस्रो नम्बरमा लेखिएको छ। त्यसैगरी केपी ओलीले धारा 76 को 5 मा दाबी गर्न मिल्दैन भन्दै बताइएको छ। त्यसैगरी 146 सांसदले सर्वोच्चमा पेश गरेको रिटमा धारा 76 को 5 अनुसार कुनै पनि व्यक्तिलाई प्रधानमन्त्रीमा समर्थन गर्दा संसदको दलले कारबाही गर्न नसक्ने समेत दाबी गरिएको छ। त्यसैगरी 76 को 5 मा सांसदलाई हिप लाग्दैन भन्दै बताइएको छ भने त्यसैगरी गत पुस 5 गते प्रधानमन्त्री ओलीले संसद विघटन गर्दा सर्वोच्च सरकार गठबन्धन सम्बन्धी संविधानको धारा 76 को 1, 2, 3, 5 को सम्पूर्ण प्रक्रियालाई विधिसम्मत ढंगले पूरा गर्नुपर्ने उल्लेख गरेको भन्दै रिटको अहिले धारा 76 को 5 सम्पूर्ण प्रक्रिया पूरा नभएको समेत उल्लेख गरिएको छ। त्यसैगरी निर्वाचनको तयारी र बजेट रोक्न अन्तरिम आदेश माग समेत गरिएको छ। संसद विघटन विरुद्ध 146 सांसदले दिएको रिटमा यही लेखिएको हो। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकवृन्द, त्रिभुवन विश्वविद्यालयले वैकल्पिक विधिबाट परीक्षा लिनका लागि आवश्यक व्यवस्था मिलाउन सम्बन्धित सबै निकायलाई अनुरोध गरेको छ। त्रिवी उपकुलपति प्राध्यापक डाक्टर धर्मकान्त बास्कोटाले विज्ञप्ति जारी गर्दै रोकिएका परीक्षालाई वैकल्पिक विधिबाट लिन आग्रह गरेका छन्। मंगलबार विज्ञप्ति मार्फत उपकुलपति प्राध्यापक
डाक्टर बास्कोटाले वैकल्पिक विधिबाट सुचारू भइरहेका कक्षालाई निरन्तर दिन, सञ्चालन हुन बाँकी रहेका कक्षा सुचारू गर्न र सम्पर्कमा नभएका विद्यार्थीलाई तत्काल आफ्ना विभाग, क्याम्पस, स्कुल तथा डेन कार्यालयको सम्पर्कमा आउन समेत आग्रह गरेका छन्। विशेष गरी वैकल्पिक विधिबाट परीक्षाको व्यवस्था मिलाउनु भन्दै त्रिभुवन विश्वविद्यालयले भनेको छ। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, कृतिमानी आरोही कामिरिता शेर्पा काठमाडौँ फर्किएका छन्। यो सिजन 25औं पटक सगरमाथाको चुचुरोमा पुगेका उनी 26औं पटक चढ्ने योजना भने बीचमै छाडेर आएका हुन्। उनी 24 वैशाखमा 25औं पटक सगरमाथा चुचुरो पुगेका थिए भने यस सिजनका लागि सगरमाथा चढ्न बाटो बनाउने आइसफल डाक्टरहरूको नेतृत्व भने उनले गरेका थिए। आरोहणको व्यवस्थापन गरिरहेको सिभिल समिट ट्रेक प्रालीका अनुसार सो दिन कुल 12 जना आइसफल डाक्टरको टोली सगरमाथा चुचुरोमा पुगेको थियो। विशेष गरी कृतिमानी आरोही कामिरिता काठमाडौँ फर्किएका छन्। आउनु साँझको अन्तिम समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली आफ्नो समूह इतरका 11 नेतालाई साधारण सदस्य समेत नरहने गरी निष्कासन गरेका छन्। सोमबार बालुवाटारमा बसेको स्थायी कमिटी बैठकबाट वरिष्ठ नेताद्वय झलनाथ खनाल र माधव नेपाल, उपाध्यक्ष भीम रावल, पुराना नेता मुकुन्द न्युपाने सहित 11 जना निष्कासन गरिएका हुन्। निष्कासन गरिएका खनाल, नेपाल र न्युपाने एमाले धार निर्माणकै संस्थापक नेता रहेका छन् भने ओली भन्दा अघि खनाल र नेपालको एमालेको नेतृत्व गरेका थिए। र साथमा बालुवाटारमा बसेको बैठकले सबै एमाले सँगै रहने सम्भावना रहेन भन्दै ब्रिफिङ समेत गरेको छ। दर्शकवृन्द, यो सँगै तपाईहरुमा आजका सबै मुख्य समाचारहरू राखिसकेका छौं। फेरि पनि तपाईहरुमा नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौं। अहिलेलाई भने मलाई बिदा दिनुस्। नमस्कार।